दर्शकबिन, यो घना जङ्गलमा नेपालको सबैभन्दा ठुलो मान्छे खाने अजिङ्गर भेटिएको छ। कति केजी होला यो? कति केजी होला यो? शीतलमा राखौँ त, शीतलमा एकछिन। आम्मामा कत्रो त्यो भनेको एङ्गल जुन बन्यो त्यो अब हान्ने पैसा नहुन्छ। ए, एङ्गल बन्यो उत्तर चाहिँ लुकाउँछ क्या उसले। यो मान्छेहरू डराउँछ क्या अति, सर्प त उडेर आएर टोक्ने त होइन नि त मान्छेलाई। यसको त यो एकदम पोजिसन हो नि त, यसबाट बस्ने त झ्यापै हात लगाइहाल्नु क्या। उचाल्नु उचाल्नु त सर, उचाल्नु त सर, उचाल्नु त, पक्नु न पक्नु न पक्नु, एउटा फोटो खिचिहाल्छु म, पक्नु पक्नु पक्नु। यहाँ हेर्नु, यता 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 हेर्नु, यता हेर्नु सर, सर सर टाउको यता देखाउनु त। हो हो हो, काँधमा लाउनु, काँधमा काँधमा मेरो चाहिँ तिमी के भयो? हटाइदिए हरा है ऊ रिसायो, यो झन् रिसायो। कत्रो है आमा, सिधा गर्न नसक्ने क्या। डेढ सय केजी कत्रो त यार आमा, झम्पेर आयो भने त फेरि त्यसरी होइन। तर यो एकछिनमा गल्छ कि फेरि हेर्न आउनु भएको छ अजिङ्गर, कति डर लाग्दैछ तपाईँहरूलाई? धेरै नि हो। कहिले देख्नु भएको थियो यत्रो अजिङ्गर? कहाँ देख्नु भएको थियो? ए ए ए, ल सर क्याम्प सर मजाले हेर्नु ल, यता मलाई त हान्दैन नि होइन, हान्दैन यहाँ आउँदैन। दुइटै ल्याएर त्यहाँ छोडेर दुइटै, अन्त दुइटै ल्याउनु हो त, सकिँदैन होला काम न। अब हामी त कत्रो हान्छ कताबाट हावा हुरी आयो भने होइन, अनि यता त दनाका दिसन अर्को पनि छ अरे, दाजु अङ्कलले भन्नुभएको छ अरे, त यत्रै छ अरे, यतै छ अरे, यत्रो छैन होला, यत्रो त छैन होला अङ्कल नि, हजुर देख्नु भएको
यो त कम्तीमा पनि 150 केजी त होला है, 150 केजीको अजिङ्गर है। हजुर, यो जङ्गलमा यस्तो धेरै छ नि अहिले पनि होइन, एउटा पाइथन भन्छ अङ्ग्रेजीमा, रक पाइथन बिबिटेक्स। यो चाहिँ कुन पाइथन हो? यो रक पाइथन हो, इन्डियन रक पाइथन। इन्डियन रक पाइथन हो यो। कहाँ मान्छेलाई टेर्छ हौ यसले? यो अजिङ्गरको चाहिँ विष हुँदैन है, यसले चाहिँ बेरेर आफ्नो खानेकुराहरू मान्छेलाई मा के अरे यसको खानेकुरा मारेपछि टाउकोबाट खान्छ यसले। ए माथि टाउकोबाट स्टार्ट यसले। फेरि यस्तो हो क्या, मरेको निर्जीव खाँदैन क्या यसले, जुन चाहिँ खाँदैन, आफैले एट्याक गरेर मारेर खानुपर्छ, उसले आफै शिकार गर्नु पर्यो क्या। यसले जुन यसले बाइट गर्छ नि यसरी फुवा गर्दै, त्यति बेला हान भने हातै भाँदिन्छ, खानु पऱ्यो भने। त्यस्तो पावर, त्यस्तो पावरफुल हुन्छ क्या। साउन्ड सुनौ न, साउन्ड साउन्ड यसको कत्रो साउन्ड दिएको, साउन्ड कत्रो दिएको रिसायो है, रिसायो फेरि यसले यस्तो मात्रै हान्ने हो क्या, यस्तो उँभो हान्दैन क्या, यस्तो तेर्सो यहाँ माथि हान्ने, माथि हान्दैन, ऊ हान्छ है फेरि तिमीले। ओ त्यहाँ त्यति नजिकमा दर्शन यहाँहरूले देखिरहनु भएको छ, यो कम्तीमा पनि 150 केजीको अजिङ्गर यहाँलाई प्रत्यक्ष देखाइरहेको छौँ। डेढ सय अलिक छैन नि, जस्ट 1 क्विन्टल छ। पुरै एक्टिभ भइरहेको नि, विश्वासमा रिसाउनु गरेको नि, यहाँ सबै तामा हामी एकछिन लाइनमा दाउरा चिर्दै हेरे कि, भरे खुन आयो भने अगाडि गयो भने त अगाडि त नानीहाल्ने, त्यस्तो भन्दै हाम्रो पहिले पहिले हाम्रो बाबाहरू त्यसो भन्दै क्या, पाहाडतिर पनि भयो, जमानामा दाउरा रुख लडेको भनेर चिर्थे अरे कि पुछारतिर कता पुग्थे, अनि चोइटो उकाउँदा खुन निस्किँदो अनि ला यो त्यस्तो, अनि उसको अगाडि परेको हिँड्न नसक्ने, अगाडि परेको छ भने सासैले तानेर यो सबै स्वर पत्तर खाएको अरे क्या, त्यस्तो भएर भन्थे। होइन सास, त्यस्तो त सासले तान्छ,
डर त लागेन, हल्का हल्का म उचाल्नै नसक्नु भएको रेडी भयो, रेडी जति बच्चाले छु उफ्रिँदाखेरि त निकै हो र पो खान्छ त्यहाँ छेउमा जान सक्नुहुन्छ म रेडी भइरहेछ कहाँ जान्छ त्यहाँ जान सक्नुहुन्छ सक्छु लु त हेरौँ त लु त अहिले मलाई तानो भने बेरो भने फेरि तर टाउको समातेर एक्लै टाउको मात्रै समात्न सकिँदैन, उहाँहरूलाई त कसरी देख्नु भयो कस्तो एक्टिभ भयो यहाँ अहिले भर्खरै यहाँ हेर्नु यहाँ हेर्नु म यसो गर्छु यता आउँछ हेर्नु है देख्नुभयो कस्तो एक्टिभ भइरहेछ यसलाई चाहिँ अब जिस्काउनेहरूले चाहिँ गर्नु हुँदैन कि मलाई आफ्नो तरिकाले गर्नुहुन्छ अर्को पनि यत्रै छ होला नि भित्र दर्शकहरू यतिखेर चाहिँ हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 छौँ, जहाँ चाहिँ यहाँहरूले फ्रेममा देखाउनु भएको छ एउटा बडे मानको अजिङ 2 हो, एउटा बडे वडा नम्बर 2 छौँ, यहाँहरूले देख्नु भएको छ एउटा बडे मानको अजिङ छ। कम्तीमा पनि यहाँका स्थानीयहरूले भनेअनुसार चाहिँ 80-90 केजीको हुनसक्ने अनुमान गर्नुभएको छ, त्यो एकदमै ठुलो छ। अजिङमा पक्रिनुहुन्छ हाम्रो रेस्क्यु टोलीका रमेश भण्डारी हुनुहुन्छ, हाम्रो नस्के सर हुनुहुन्छ, आफैले पनि भिडियो खिचिराख्नु भएको छ, सरको नाम के भयो देवराई, देवराई हुनुहुन्छ, उहाँहरू 3 चाहिँ भर्खरमा यहाँ रेस्क्यु गरेको अवस्था हाम्रो रेस्क्यु सरका रेस्क्यु टिमका सरहरू हुनुहुन्छ, हाम्रो नस्के सर हुनुहुन्छ, रमेश भण्डारी र देवराई हुनुहुन्छ, गणेश श्रेष्ठ, गणेश श्रेष्ठ होइन, खास चाहिँ अब नस्के सर भनेर चिन्छौँ हामी, गणेश श्रेष्ठ हुनुहुन्छ, हो उहाँले भर्खरबाट यो अधिकारलाई चाहिँ रेस्क्यु गर्दै हुनुहुन्छ यहाँनिर कहाँ बेरेको रहेछ घरको धुरीमा यत्रै थियो केही हुँदैन बोल्दा भइहाल्छ कि बोल्नु मन लागेको छैन भन्नु होइन घरको धुरीमा कत्रो घरको धुरीमा बिचरा छ सानो नानी र आमा मात्रै रहेछन् अनि गाउँमा बोलाउन गइन् नि ओके अनि हामीलाई बोलाएको हुन्छ नि त हामी उधार गरी हजुरहरू कहाँ हुनुहुन्थ्यो धेरै पहिलाको कुरा हो धेरै पहिला नि कति वर्ष अगाडि लगभग भयो 8-9 ए त्यतिखेर हामी भर्खर भर्खरै रेस्क्यु गरेको थियौँ वर्षभन्दा नि अघि बुझ्नु किन भन्नु उता चलाउन म यहाँ उयो झुस निकाल्नु कि उसको झुस अड्किन मुखमा उता खानेकुरा यसले आफ्नो जिउले शरीरले बेरेर पहिले मार्छ अनि मारिसके पछाडि बिस्तारै टाउकोबाट खाने गर्दछ र एकदमै यो चाहिँ पावरफुल हुन्छ यसको जिउले बेरिसके पछाडि चाहिँ यसले आफ्नो आहाराहरू खाने गर्दछ
यसले प्रायः जस्तो आफूले मारेको मात्रै खान्छ, यसलाई मारेर दियो भने चाहिँ यसले आफ्नो आहाराहरू खाँदैन भने चाहिँ यसले जिउँदो, हजुर एकदम यसले जिउँदो मात्रै खान्छ। यसलाई चाहिँ हामीले मोरङको उर्लाहरूदेखि माथि बेतनी सुनसारदेखि 500 मिटर माथितिर रेस्क्यु गरेको हो, जुन चाहिँ यसले एउटा ठुलो हरिण खाँदै गरेको अवस्थामा चाहिँ त्यहाँ गोठालेहरूले त्यहाँ घाँस दाउरा गर्ने मान्छेहरूले देखिसके पछाडि यसको ज्यान एकदम खतरामा थियो, यसलाई मार्नसम्म समेत खोजिएको थियो त्यो त्यहाँनिर, भने कतिपय मानिसले खुकुरीले कतिपय मानिसले वनचरोलेसम्म हान्न खोजेका थिए। त्यहाँदेखि तुरुन्तै हामीलाई उहाँहरूले कल गरिसके पछाडि हाम्रो देव सर म रमेश भण्डारी हामी तुरुन्तै त्यो स्थानमा पुग्यौँ र त्यहाँनिर गएर चाहिँ हामीले मार्नु हुँदैन, यो एउटा देशको सम्पत्ति हो, यसलाई बचाउनु पर्छ भनेर हामीले भनिसके पछाडि फेरि हामीले पनि हाम्रो प्रेम विष्ट उहाँलाई सम्झिन्छु म यही भिडियोमा, उहाँलाई कल गरेर बोलाइसके पछाडि हामी सम्पूर्ण स्नेक रेस्क्यु टोली ले चाहिँ यसलाई उद्धार गरेर अहिले यहाँ तपाईँले देखि सामुदायिक वनमा ल्याएर चाहिँ यहाँ संरक्षण भएर हो सामुदायिक वनमा चाहिँ यो राखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि आउनुहुन्छ भने हेर्नुहुन्छ भने पक्कै पनि आउनु होला, यहाँ टिकट सिकट केही पनि लाग्दैन, बिना कारण तपाईँले टिकट पैसा नतिरी हेर्न सक्नुहुन्छ। यसले अहिले जुन जुन यतिको अवस्था छ नि यसको, यसले मान्छे पायो भने यसले निल्न सक्छ अहिले, यसले भनेको तपाईँ हामी जतिको मान्छे यसले मजाले निल्न सक्छ, खान सक्छ आरामले, हजुर आरामले निल्छ, निल्नु चाहिँ तर मान्छेलाई नै खानु भनेर, र म यही भिडियो मार्फत निलो भने यही भिडियो मार्फत चाहिँ म नेपालमा जति पनि आम जनताहरू हुनुहुन्छ, हाम्रो धेरैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सर्प नमारिदिनु होला, सर्प हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण चिज हो, सर्पले महत्त्वपूर्ण भूमिका खेल्या हुन्छ, वातावरण यसले फिल्टर गर्छ है, यसले चाहिँ इकोसिस्टमलाई ब्यालेन्स गर्छ, हामीले अहिले सास फेरिरहेको यो अक्सिजनलाई पनि यसले फिल्टर गरेर विषालु चिजलाई खान्छ र राम्रो चिजलाई यसले फाल्छ, त्यसैले हामीले सर्प मार्नु हुँदैन, सर्प हाम्रो शत्रु होइन मित्र हो भन्न चाहन्छु। यस्तो हुन्छ क्या, यसले चाहिँ अब आफ्नो वेट बराबरको चाहिँ आहार लिन सक्छ क्या, त्यति त्यति धेरै क्यापेसिटी हुन्छ क्या उसँग चाहिँ, भनेपछि यो अन्दाजी अहिले 80-90 केजी 90 केजीको त उयो पनि छैन, उयो गोरु पनि होइन, त्यत्रो खाइदिन्छ यसले 90 केजी त छ नि गोरु त होइन, तपाईँ हामी जतिको वेट भएको यसले उसले लिन सक्छ क्या, हामी जतिको वेट भएको मान्छेलाई कति केजी पुग्नुहुन्छ अहिले, म 90 किलो छु, भनेपछि तपाईँ जतिको वेट खाइदियो मजाले खान्छ यसले, तर चाहे भने मान्छे नै खाने भन्ने छैन, तर उसको वेट बराबरको खान सक्छ, जस्तो बाख्राहरू खसीहरू होइन, तपाईँको चाहिने मृगहरू 90 केजी बराबरको वेटको उसले लिन सक्छ कि, किनकि उसको वेट बराबरको क्यापेसिटी चाहिँ उसले आफूले लिन सक्छ क्या, त्यति धेरै चाहिँ उसमा त्यो पाचन प्रणाली पनि हुन्छ, उसले चाहिँ अब एकपल्ट खाइसकेपछि चाहिँ तपाईँको धेरै वेट भएको खाइसकेपछि धेरै लामो समयसम्म चाहिँ छटपटाउँदैन, भनेको एकदेखि अरू ठाउँमा जाँदैन, सही ठाउँमा चाहिँ बसिराख्ने हुन्छ उसको। जुनसुकै सर्पले पनि यसले चाहिँ खाइसकेको अवस्थामा यसलाई हामीले गएर टचर गऱ्यौँ, चलायौँ, जिस्कायौँ भने यसले आफ्नो खाएको आहारा चाहिँ सर्लक ओगल्ने गर्छ, जुनसुकै सर्पले पनि है, किनभने त्यो चाहिँ खाएको अवस्थामा त्यो भाग्न सक्दैन, त्यसले चाहिँ निकालेर भाग्नको लागि निकाल्ने गर्छ, अनि यो चाहिँ एकदम अविशाल हो, यसले टोक्यो भने विष लाग्दैन, तर यसले सडे गलेका चिजहरू होइन, जुन तपाईँले त्यो एट्याक गर्छ नि त्यस बेला चाहिँ तपाईँको हातमा खुट्टामा उसले एट्याक गर्दा भेट्यो भने चाहिँ, जस्तै अघि गऱ्यो नि त्यतिखेर भेट्यो भने उसले हात भाँच्दिन पनि सक्छ कि, त्यति धेरै पावरफुल हुन्छ कि, त्यति धेरै हुन्छ भएन नि, यसलाई हामीले असर चाहिँ पुर्याउनु हुँदैन, दुख्ने गरी चाहिँ चलाउनु हुँदैन है, जुनसुकै सर्पले पनि उसलाई असर परिन्जे परेपछि मात्र टोक्ने हो, खान्छ यसले प्रायः जस्तो बाख्राको पाठाहरू, गाईको बाछाहरू, गाईको बाछाहरू यसले खान्छ, बाछा निल्ने भनेपछि पनि डेन्जर हुन्छ, एकदम डेन्जर यसपछि तपाईँको जुन अहिले यो मुख सानो देखिरहेको भएको छ नि, यो उसले आहार लिने बेलामा चाहिँ तपाईँको चाहिँ नि यसको 4 गुणा बढी चाहिँ त्यो फारिन्छ कि, यति धेरै ठुलो हुन्छ क्या उसको मुख है, अनि नभए हेर्नु यति सानो मुखमा तपाईँको 80-90 केजी खानु सक्छ नत्र,
तपाईँ विचार गर्नुहोस् न 90 केजी उसले लिन्छ भनेपछि यसको मुख हेर्नु त कति सानो छ अहिले एट्याक गर्ने एकदम मोडमा छ हेर्नु न कस्तो शरीर खुल्ला छ अहिले यसको मुख त्यस्तै खोडे हो त्यस्तै हो यसको अगाडि यस्तै हुन्छ होइन यस्तो यसको चाहिँ त्यो जुन मृग उकाल्यो नि उकाल्दाखेरि चाहिँ उसलाई चोट लागेको थियो कि त्यति धेरै ठुलो मृग उसले त खाएको हो नि त उकाल्नलाई खाएको होइन नि भनेको उसले आएर लिएको पछि चाहिँ अब हामीले उद्धार गर्दाखेरि चाहिँ उसले त्यो उकाल्नु पर्ने हुन्छ क्या किनकि उसलाई डिस्टर्ब भएर त्यहाँ उसलाई चाहिँ त्यो सहज तरिकाले त्यो उकालेर चाहिँ त्यहाँबाट भाग्नु छ नि त उसलाई अब त्यो खाएर यति धेरै ऊ उसकै वेटको जति खाइरहेको छ त्यहाँ त्यति भाग्नु सक्दैन त्यो भएर उसले चाहिँ उकाल्ने हुँदाखेरि चाहिँ त्यो मृगको त्यो हड्डीहरू हुन्छ नि हो त्यसले चाहिँ त्यो असर पारेको क्या त्यो मुखहरू बिग्रिरहेको छ कि अघि रमेशले यस्तो हामीभित्र जस्तो हाल न सामा न लु सामा झ्याप्पै हाल्छ क्या सामा भनेर हल्का तिमीलाई 1 घन्टासम्म पक्रेर अन्त्य एम हुनु परेन पक्रिनु एम माथिबाट यसरी थित्ने हो क्या यसरी चिप्लाउनु हुन्छ तपाईँ थित्नु तर सामा यो हो नि त हेर्नुहोस् न ल यसलाई त्यो सुरक्षित ठाउँमा यो 90 केजी भयो 50 केजी पुगेको जस्तो भएर छ क्या हामीलाई है छोड्छु मान्छे लिने अलिङ्गा यहाँ हेर्नु होला उडाएर भएन चाहिँ रेस्क्यु टिमको टोलीहरूले चाहिँ यसलाई रेस्क्यु गर्दै गरेको अवस्था छ है यहाँ छ यहाँ त यत्रो देखिन्छ तर कति ठुलो छ यो